अभिनेता पोल शाह को बारे में आज नया खुलासा भएको छ। कुनै समय का चर्चित नायक राजेश ढुंगाना जो अहिले अमेरिका में बस्दै आएका छन्, अमेरिका में बसिरहँदा पनि उनी नेपाल र नेपाली चलचित्रलाई एकदमै माया गर्छन्। उनी पोल शाहलाई भेट्नकै लागि अमेरिकाबाट नेपाल आएका छन्। उनले पोल शाह निर्दोष रहेको र पोल शाहले त्यस्तो गर्न नसक्ने बताएका छन्। अब एक हप्ता दुई हप्ता भित्रमा पोल बाहिर हुन्छ। पोलका फ्यानले उहाँलाई चाहिँ गाली गर्ने, उहाँका फ्यानले पोललाई गाली गर्ने, त्यो त एउटा भयो नि। पोल पनि एउटा कलाकार, हामी पनि एउटा कलाकार, एउटा कलाकारले कलाकारलाई केही हामी माया त गर्नै पर्छ होइन। नेपाली म्युजिक भिडियो क्षेत्रमा एकछत्र राज गरेका अभिनेता पोल शाह विवादको विषय बनिरहेको छ। एक नाबालिग गायिकामाथि करणी सम्बन्धी कसुरमा उनी विरुद्ध उजुरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन्। आज शुक्रबार देशभरि मतदान भइरहेको छ। यस्तै अभिनेता पोल शाह जेठको पहिलो सातासम्म छुट्ने तयारी भएको छ। उच्च अदालत पोखराले मुद्दाको सम्पूर्ण काम सकेर अब फैसलाको तयारी गरेको छ। जेठको पहिलो साताभित्र अभिनेता पोल शाह पक्का पक्की छुट्ने भएका छन्। दर्शकबिन यसै गरी अर्को प्रसङ्ग पनि जोडिएको छ। स्थानीय तह निर्वाचन सुरु भएको छ। मतदान कार्य बिहान 7 बजेदेखि सुरु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार बालेन शाहले सबैलाई शुभकामना व्यक्त गर्दै आज अन्तिम दिन जनताहरूमा भोटको अपिल गरेका छन्। उनले मतदान अति नै आवश्यक र महत्त्वपूर्ण हुने भएकाले सबै मतदाता जसरी पनि मतदान गर्न मतदान केन्द्रमा आइदिन अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो आधिकारिक पेज मार्फत यो अनुरोध गरेका छन्। उनले त्यस्तै मतपेटिकामा मतहरू मात्र खस्ने नभई त्यहाँ जनताहरूका सपनाहरू खस्ने पनि बताएका छन्। त्यसै गरी उनी भन्छन्, हामी लामबद्ध भएर घाम पानी सहँदै कसैलाई जिताउन र कसैलाई हराउन मतदान केन्द्र पुगेका होइनौ। त्यस्तै उनले लोकतन्त्रमा गालीबन्दा छेडकानी र अपमान जस्ता कुराहरू हुनु नहुने र आवधिक चुनावले नकारात्मक भावनाहरूलाई छान्न सघाउने हुनाले यसका लागि मतदान अति नै आवश्यक र महत्त्वपूर्ण भएको बताएका छन्। मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म जारी रहनेछ। दर्शकबिन अन्तत बालेन शाहले यस्तो खुलासा गरेका छन्। दर्शकबिन यसै गरी अर्को प्रसङ्ग पनि जोडिएको छ। नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरको उपमेयरकी सुनिता डङ्गलले मतदान गरेकी छन्। कामनापा वडा नम्बर 21 फसिङ्गा लगन टोलमा मतदान पछि आफू उत्साहित भएको बताएकी छन्। साथै उनले एमालेका कोही पनि नेताहरू आफूसँग नरिसाएको बताएकी छन्। अब यो कुरा धेरै भनिरहनु पर्दैन होला, विशेष गरी जनताको माया नै हो जित्ने ठुलो आकार। त्यो माया पाएकी छु र अब धेरै दिन पुर्न पर्दैन। एक दुई दिन पुर्यो भने, एक दुई दिन नभन हप्ता दिन जति मात्र पुर्यो भने पनि त्यसको रिजल्ट आइहाल्छ। पुर्नुपर्छ अब। रामवीर र विद्यासुन्दर वाक्यहरू समेत आफूसँग नरिसाएको डङ्गोलको भनाइरहेको छ। सबैजना मतदान गर्न आउनु भएको छ, यो देखेर निकै खुसी भएकी छु उनले भनिन्। उनले मतदाताहरूलाई आफ्नो अधिकारको सदुपयोग गर्न आग्रह गर्दै मनपर्ने उम्मेद्वारलाई मत दिन सुझाव दिएकी छन्। उनले मतदाताको उत्साह देखेर एक्साइटेड भएको बताएकी छन्। जनताको माया जित्ने आधार हो, माया पाउँछु आशीर्वाद पाउँछु भन्नेमा विश्वस्त छु डङ्गोलले भनेकी छन्। दर्शकबिन अन्तत आज सुनिता डङ्गोलले यस्तो खुलासा गरेकी छन्। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।